नमस्ते। भर्खरै बनेको नयाँ सरकारले एउटा 100 बुँदे सुधार योजना ल्याएको छ। यसले देशमा ठूलै परिवर्तन ल्याउने वाचा गरेको छ। ल आउनुहोस् आज हामी यही योजनाभित्र पसेर हेरौँ न त आखिर यसले हाम्रो दैनिकीमा के फरक पार्ला। सोच्नुस् त, सरकारी कार्यालयमा कुनै काम पर्दाको अवस्था, त्यो घण्टौको लाइन, यो फाटबाट त्यो फाट, अनि काम हुन्छ कि हुन्न केही थाहा छैन। यो त हामी सबैको साझा पीडा नै हो नि, होइन र? हो, अब सायद यो शास्तिको अन्त्य हुने बेला भयो कि सरकारले ल्याएको यो 100 बुँदे योजनाले ठिक यही समस्यालाई समाधान गर्छु भनेको छ। कम्तीमा एउटा आशाको किरण त देखियो नि। ल आज हामी यो योजनालाई मुख्य 4वटा कोणबाट हेर्नेछौँ। सुरुमा सरकारी सेवा कसरी सजिलो हुन्छ भन्ने कुरा, त्यसपछि शासन प्रणाली कतिको पारदर्शी हुन्छ, अनि देशको आर्थिक अवस्थामा के सुधार आउँछ, र सबैभन्दा महत्त्वपूर्ण, यी सबै कुरा लागू गर्न कतिको चुनौतीपूर्ण छ। सबैभन्दा पहिले कुरा गरौँ हाम्रो सबैभन्दा धेरै समय र पैसा खर्च हुने ठाउँको, अर्थात् सरकारी सेवाको। यो योजनाको मुख्य लक्ष्य नै सेवा लिँदाको झन्झटलाई शून्यमा झार्नु हो। त्यसो भए यो झन्झट कसरी अट्छ त? योजनाले 3वटा बाटो देखाएको छ। पहिलो, काम नलाग्ने लामो प्रक्रियाहरूलाई नै हटाइदिने। दोस्रो, सबै कुरा डिजिटल बनाउने, मतलब अब घरमै बसेर कसैको मुख नहेरी काम गराउन सकिने भयो। र तेस्रो, हरेक काम सक्न कति समय लाग्छ भनेर पहिले नै तोकिदिने। र यो कुरा गफ मात्रै होइन है, काम सक्ने डेडलाइन पनि तोकिएको छ। कल्पना गर्नुस् त, अबको 100 दिनभित्रै पासपोर्ट जस्ता डकुमेन्ट्स सरकारी कुरियरले घरमै ल्याइदिने, अनि 45 दिनभित्रै अनलाइन फारम भर्ने प्रक्रिया झनै सजिलो हुने। यस्तो समय सीमाले त सरकार साँच्चै गम्भीर छ कि जस्तो देखाउँछ। यसको मतलब के हो भने अबको परिवर्तन ठूलै हुनेवाला छ। अहिलेको जस्तो 10 ठाउँ धाउनुपर्ने, दिनभर लाइन बस्नुपर्ने अनि बिचौलियालाई गुहार्नुपर्ने अवस्थाबाट अब एकै ठाउँबाट सबै सेवा पाउने, कागजपत्र घरमै आइपुग्ने र मेरो काम कहिले सकिन्छ भनेर ढुक्क हुन सक्ने अवस्थामा पुग्ने लक्ष्य देखिन्छ। सेवा सुविधाको कुरा त भयो, अब अलि गम्भीर विषयमा लागौँ। पारदर्शिता र जवाफदेहिता। यो योजनाले देशमा क्यान्सर जसरी फैलिएको भ्रष्टाचार र जे गरे पनि हुन्छ भन्ने सोचलाई जरैदेखि उखेल्छु भनेको छ। यसका लागि एउटा एकदमै साहसी कदम चालिँदैछ। त्यो हो उच्च स्तरीय सम्पत्ति छानबिन। पहिलो चरणमा 2062-63 देखि यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन हुनेछ, अनि दोस्रो चरणमा त झन् 2048 सालसम्मै पुगेर छानबिन गर्ने कुरा छ। यो त निकै ठूलो कुरा हो। योजनाको एउटा बुदामा भनिएको छ, सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने। यसको सोझो अर्थ हो प्रशासनमा हुने राजनीतिक हस्तक्षेप बन्द गर्ने। निजामती सेवामा पार्टी पिच्छेका ट्रेड युनियनहरूलाई खारेज गर्ने कुरा पनि यसैभित्र पर्छ, जसले गर्दा कर्मचारीहरू नेताप्रति होइन जनताप्रति जवाफदेही बनुन्। भ्रष्टाचार रोक्न अब नयाँ प्रविधिहरूको पनि सहारा लिइने भएको छ। जस्तै कसैले कति सम्पत्ति कमायो भनेर लुकाउनै नसक्ने गरी डिजिटल रेकर्ड राख्ने, कतै शङ्कास्पद कारोबार हुनासाथ कम्प्युटरले नै खतराको घण्टी बजाउने, अनि भ्रष्टाचारको बारेमा सूचना दिनेलाई सुरक्षा दिने नीति पनि बन्नेछ। ओके, शासन प्रशासनको कुरा भयो। अब हेरौँ देशको आर्थिक अवस्था सुधार्न र नयाँ रोजगारी सिर्जना गर्न यो योजनाले के ल्याएको छ। यो योजनामा एउटा यस्तो वाचा छ जसले धेरै युवाहरूलाई उत्साहित बनाउन सक्छ। त्यो हो स्टार्टअप फास्ट ट्र्याक प्रणाली। यसअनुसार अब कुनै नयाँ कम्पनी खोल्न महिनौँ कुर्नु पर्दैन, जम्मा 2 दिनमै दर्ता हुनेछ। सोच्नुस् त, कति सजिलो। अनि विकासका कामहरू किन सधैँ ढिलो हुन्छन्? हो, यही समस्या समाधान गर्न 30 दिनभित्रै सार्वजनिक खरिद कानुन नै परिवर्तन गर्ने लक्ष्य छ। अब ठेक्का दिँदा सस्तो खोज्ने होइन, राम्रो काम गर्नेलाई दिने, र कामको प्रगति हेरेर मात्र पैसा दिने जस्ता कुराहरू लागू हुनेछन्। निजी क्षेत्रको विश्वास फर्काउन पनि केही महत्त्वपूर्ण कदमहरू छन्, जस्तै व्यवसायीहरूलाई सुरक्षाको प्रत्याभूति दिने, लगानी गर्न चाहनेहरूका लागि सबै स्वीकृति एकै ठाउँबाट दिने, अनि साना मझौला उद्योग, कृषि र आइटी जस्ता क्षेत्रमा सजिलै ऋण पाउने व्यवस्था गर्ने। यी सबैले लगानीको वातावरण बनाउन पक्कै मद्दत गर्छ। ल, योजनामा त साँच्चै राम्रा र आकर्षक कुराहरू छन्, तर अब सबैभन्दा ठूलो र गम्भीर प्रश्न उठ्छ, के यी सबै कुरा कागजबाट बाहिर आएर साँच्चै लागू होलान् त
किनभने राम्रा योजना त पहिले पनि बनेका थिए, तर कार्यान्वयनमा नै सधैँ चुनौती देखियो। छोटकरीमा भन्दा यो 100 बुँदे योजनाले हामीलाई 3वटा मुख्य वाचाहरू दिएको छ। पहिलो, झन्झटमुक्त छिटो सरकारी सेवा। दोस्रो, भ्रष्टाचार कम भएको जवाफदेही शासन। र तेस्रो, देशमै केही गर्नका लागि नयाँ आर्थिक अवसरहरू। र अन्तमा फेरि पनि प्रश्न उही छ, यो महत्वाकांक्षी योजना केवल एउटा मिठो सपना मात्रै बनेर कागजमा सीमित होला वा यसले साँच्ची नै एउटा नयाँ बिहानी ल्याउला? खैर, यसको जवाफ त अब आउने दिनहरूले नै दिनेछन्।